हेलो नमस्कार साथीहरू। आज यो सङ्गठित संस्था पाँचौँ तहको पूर्व योग्यता परीक्षा अन्तर्गत पहिलो च्याप्टर अन्तर्गत विश्वको भूगोल अन्तर्गत दक्षिण अमेरिका सम्बन्धित जानकारीबाट म प्रस्तुत गर्न गइरहेको छु। दक्षिण अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेश कति अक्षांशमा फैलिएको छ भन्दा 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिण अक्षांश। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 7442 किलोमिटर। दक्षिण अमेरिका महादेशको पूर्व पश्चिम चौडाइ कति रहेको छ? 5221 किलोमिटर। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र आन्ध्र महासागरकै भाग क्यारिबियन सागर पर्छ भने दक्षिणमा कुन महासागर पर्छ? कुमेरु महासागर। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? पेरिटो मोरिनो। विश्वकै सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएला। दक्षिण अमेरिका महादेशको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? टिटिकाका 3810 मिटर, पेरुमा पर्छ यो। दक्षिण अमेरिका महादेशको सबैभन्दा उच्च भूभाग कुन हो? माउन्ट एकाकान्गुआ 6962 मिटर वा 22841 फिट। 6962 मिटर वा 22841 फिट, अर्जेन्टिनामा पर्छ यो। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो? पेनिन्सुला भेल्डेस, समुद्री सतहबाट 40 मिटर होचो। दक्षिण अमेरिका महादेशको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पेम्पाज। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अमेजन, दक्षिण अमेरिकामा पर्छ। दक्षिण अमेरिका महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? अमेजन, ओरिन्को, पराना, पाराग्वे, उरुग्वे, रियो ग्रान्डे आदि। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र सुरिनाम। दक्षिण अमेरिका महादेशले विश्वको भूक्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 11.9%। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो? पुन्टा एरिनास, चिलीमा पर्छ, दक्षिण अमेरिकामा। दक्षिण अमेरिका महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? ब्रासिलिया, रियो द जेनेरियो, ब्युनर्स आयर्स, बोगोटा, लापाज। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? बोलिभियाको लापाज। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन नहरले जोडेको छ? पानामा नहर। दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहर। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पानामा नहरले, दक्षिण अमेरिका र अन्टार्कटिकालाई डेक नहरले जोडेको छ। भौगोलिक आधारमा दक्षिण अमेरिकालाई कति भागमा विभाजन गर्न सकिन्छ? 3। एन्डिज पर्वत श्रेणी, मध्य समतल भूमि र पूर्वी उच्च भूमि गरेर 3 भागमा विभाजन गर्न सकिन्छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? माराकाइवा। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पाटागोनियन मरुभूमि। दक्षिण अमेरिकाको सबैभन्दा गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकाडा भिया। दक्षिण अमेरिकाको सबैभन्दा ठन्डी हुने ठाउँ अर्जेन्टिनाको सर्मिएन्टो। दक्षिण अमेरिकाको सबैभन्दा बढी विषम हावापानीको देश कुनलाई मानिन्छ? अर्जेन्टिना। दक्षिण अमेरिकाका 2 भूपरिवेष्टित राष्ट्रहरू बोलिभिया र पाराग्वे। जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल, यो पनि दक्षिण अमेरिकामै पर्छ। विश्व सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल नै हो।
विश्वकै सबैभन्दा लामो एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका। एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशमा फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म। एन्डिज पर्वत श्रेणीको वृष्टि छायाबाट सृजित प्रख्यात मरुभूमिलाई के भनिन्छ? पारागोनिया। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनी द्वीपबाट सुरु भई दक्षिणमा कहाँसम्म फैलिएको छ? स्टानन द्वीप। 7 महादेशका ठुला हिमनदीहरू। एसियाको सियाचेन हिमनदी, अफ्रिकाको किलिमान्जारोको हिमनदी, युरोपको भट्नाजोकुल हिमनदी, उत्तर अमेरिकाको हार्वर्ड हिमनदी, दक्षिण अमेरिकाको पेरिटो मोरेनो हिमनदी, अस्ट्रेलियाको हर्ड आइल्यान्ड हिमनदी, अन्टार्क्टिकाको लाम्बार्ट हिमनदी। अब आयो अन्टार्क्टिका महादेश। विश्वको 5औं ठुलो महादेश अन्टार्क्टिका। अन्टार्क्टिका महादेशले विश्व भूक्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 8.9%। प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश अन्टार्क्टिका। हिमचादर पनि उपनामले चिनिने, मानव बसोबास नभएको। अन्टार्क्टिका महादेशको अक्षांशीय फैलावट कति छ भन्दा 66 डिग्री 30 दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म। अन्टार्क्टिका महादेशको देशान्तरीय फैलावट कति छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म। अन्टार्क्टिका महादेशको क्षेत्रफल कति रहेको छ? क्षेत्रफल नभनौँ, यो पर्दैन। अन्टार्क्टिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्वमा आन्ध्र महासागर, क्यारिबियन सागर तथा पानामा जल संयोजक छ भने दक्षिणमा कुन जल संयोजक छ? डेक जल संयोजक छ। समुद्र तटीय क्षेत्रमा पाइने व्हेल माछा तथा सुन्दर पंक्षी किवीका लागि प्रसिद्ध महादेश पनि अन्टार्क्टिका नै हो। अन्टार्क्टिका महादेशमा घुसेका 2 समुद्रहरू रोस र बेडेल हुन्। रोस सागर प्रशान्त महासागरमा पर्छ भने बेडेल सागर कुन महासागरमा पर्छ? आन्ध्र महासागर। अन्टार्क्टिका महादेश चारैतिरबाट कुन महासागरले घेरिएको छ? कुमेरु। अन्टार्क्टिका महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? भिन्सन म्यासिफ 4892 मिटर। अन्टार्क्टिका महादेशको सबैभन्दा होचो भूभाग बेन्टले सबग्लेसियल ट्रेन्च हो। अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला एल्सवर्थ पर्वत हो। अन्टार्क्टिका महादेशको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट हिमनदी हो। विश्वकै सबैभन्दा लामो हिमनदी कुन हो भन्दा ल्याम्बर्ट ग्लेसियर 400 किमी लामो, 40 किमी चौडा अन्टार्क्टिकामा पर्छ। अन्टार्क्टिका महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकेको छ भन्दा 98%। अन्टार्क्टिका महादेश विश्वको कति प्रतिशत हिउँ रहेको छ भन्दा 90%। अन्टार्क्टिका महादेशमा हिउँको मोटाइ कतिसम्म रहेको छ भन्दा 2100 मिटरसम्म। सबैभन्दा पछि पत्ता लगाइएको महादेश पनि अन्टार्क्टिका नै हो। अर्को महादेश युरोप महादेश। विश्वको 6औं ठुलो महादेश युरोप महादेश। युरोप महादेशले विश्वको भूक्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 7%। युरोप महादेशको अक्षांशीय फैलावट कति छ? 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म। युरोप महादेशको देशान्तरीय फैलावट कति छ? 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 6400 किलोमिटर। अनि उत्तर दक्षिण चौडाइ कति रहेको छ? 4800 किलोमिटर। लम्बाइ 6400 किलोमिटर, चौडाइ चाहिँ 4800 किलोमिटर। युरोप महादेशको पूर्वमा एसिया महाद्वीप, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु भने दक्षिणमा कुन सागर रहेको छ? भूमध्य सागर रहेको छ।
तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? प्रायद्वीप। युरोप आफैमा एक प्रायद्वीप भएको र यस महादेशमा थुप्रै प्रायद्वीपहरू रहेकाले यसलाई अर्को कुन उपनामले पनि चिनिन्छ? प्रायद्वीपहरूको पनि प्रायद्वीप। एक आपसमा सिमाना जोडिएका एसिया र युरोप महादेशलाई संयुक्त रूपमा के नामले चिनिन्छ? युरेसिया। युरोप महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? माउन्ट एल्ब्रोज। युरोपको सबैभन्दा अग्लो भूभाग माउन्ट एल्ब्रोज 5633 मिटर, यो रुसमा पर्दछ। युरोप महादेशको सबैभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट हो। युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र रुस हो। सानो राष्ट्र भ्याटिकन सिटी हो। युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 18 रहेको छ। युरोप महादेशको सबैभन्दा लामो हिमनदी भट्ना जोकुल हो। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा हो। युरोप महादेशको महत्त्वपूर्ण नदी कुन हो? डेन्युब। युरोप महादेशका प्रमुख नदीहरू भोल्गा, डेन्युब, युराल, डन आदि। स्क्यान्डेनेभियन क्षेत्र कुन महादेशमा पर्छ भन्दा युरोपमै पर्छ। रोटीको बास्केट भनेर चिनिने युरोपेली राष्ट्र युक्रेन हो। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियम। देशान्तरको हिसाबले युरोप महादेश पश्चिमी गोलार्धमा पर्दछ भने अक्षांशको हिसाबले यो महादेश कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्ध। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? आल्पस पर्वत। सबैभन्दा लामो पर्वत श्रृङ्खला आल्पस पर्वत। युरोप महादेशको सबैभन्दा गर्मी मुलुक स्पेन हो भने सबैभन्दा ठन्डी मुलुक कुन हो? रसिया। युरोपका कुन कुन राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनिन्छ? फ्रान्स, इटाली, स्पेन, ग्रिस। फ्रान्स, इटाली, स्पेन, ग्रिसलाई चाहिँ युरोप राष्ट्रको गार्डन अफ वर्ल्ड भनिन्छ। युरोप महादेशका प्रमुख सहरहरू मस्को रुस, लन्डन, म्यान्चेस्टर बेलायत, पेरिस फ्रान्समा पऱ्यो, बोन, बर्लिन, म्युनिक जर्मनीमा पऱ्यो, बर्न स्विजरल्यान्डमा पऱ्यो, भियना अस्ट्रियामा, वार्सा पोल्यान्डमा आदि आदि। युरोपको सबैभन्दा ठुलो ताल कुन हो? लादोगा रुसमा पर्छ। सबैभन्दा ठुलो ताल लादोगा। युरोपमा सबैभन्दा बढी ताल भएको राष्ट्र कुन हो? रुस नै हो। ल अर्को महादेश आयो अस्ट्रेलिया। विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश हो। अस्ट्रेलिया महादेशको अक्षांशीय फैलावट कति रहेको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म। अस्ट्रेलिया महादेशको देशान्तरीय फैलावट 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म। अस्ट्रेलिया महादेशले विश्वको पृथ्वीको कुल स्थल भागको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा करिब 5.3%। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति छ भन्दा 3900 किलोमिटर। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ कति छ भने 3150 किलोमिटर। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मन समुद्र, पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्युगिनी पर्दछ भने दक्षिणमा के पर्दछ? न्युजिल्यान्ड। महादेशको अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मन समुद्र प्रशान्त, पश्चिममा हिन्द महासागर र उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा न्युजिल्यान्ड पर्छ। समशीतोष्ण तृणभूमिको हावापानीको क्षेत्रमा पाइने घाँसे मैदानलाई विभिन्न महादेशमा फरक फरक नामले पुकारिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। टापु महादेश तथा कङ्गारुको महादेश भनेर चिनिने महादेश कुन हो? अस्ट्रेलिया नै हो। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी कुन हो? हर्ड आइल्यान्ड हो। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी मरे डार्लिङ 3750 किलोमिटर। अस्ट्रेलिया महादेशको प्रमुख नदीहरू कुन कुन हुन् भन्दा मरे डार्लिङ, फिट्जराय, भिक्टोरिया, ब्रिस्बेन, गोर्कोयन, कपुर क्रिक, मुर्चिसन आदि हुन्। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? माउन्ट कोस्कियुस्को। सबैभन्दा अग्लो शिखर माउन्ट कोस्कियुस्को। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग
जायापनकक पपुवा न्युगिनिया पर्दछ। अग्लो भूभाग जायापनकक पपुवा न्युगिनिया पर्दछ। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग आइराताल हो। भूभाग कुन हो? आइराताल। समुद्र सतहबाट 16 मिटर होचो पर्दछ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। प्रशस्त मात्रामा पातल कुवाहरू भएको महादेश पनि अस्ट्रेलिया महादेश नै हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनिन्छ? दक्षिणको ब्रिटेन भनिन्छ। विचित्रताको महादेश भनेर पनि अस्ट्रेलिया महादेशलाई नै चिनिन्छ। अस्ट्रेलियाको दक्षिणी भाग कसले पत्ता लगाएका हुन्? एबेल तस्मानले सन् 1642 मा। अस्ट्रेलियाको सम्बन्धमा विस्तृत जानकारी दिने श्रेय कसको छ भन्दा जेम्स कुक। राजनैतिक दृष्टिबाट अस्ट्रेलिया महादेशलाई एउटै देश मानिन्छ तापनि भौगोलिक दृष्टिले यहाँ कति राष्ट्र रहेका छन्? 13 राष्ट्र। अस्ट्रेलिया महादेशको ठुलो नुनिलो पानीको ताल कुन हो? आइराताल। विश्वमा सर्वाधिक मात्रामा ऊन उत्पादन कहाँ गरिन्छ? अस्ट्रेलियामै गरिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो मुगा पर्वत श्रृङ्खला कुन हो? ग्रेट ब्यारियर रिफ। अस्ट्रेलिया महादेशका प्रमुख सहरहरू कुन कुन हुन् भन्दा सिडनी, मेलबर्न, पर्थ, होबार्ट, ब्रिस्बेन आदि। अस्ट्रेलियाका आदिवासीलाई एबोरोजिनिज भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो राष्ट्र अस्ट्रेलिया हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? नाउरो। 13 राष्ट्र पर्छन् जम्मा अस्ट्रेलियामा। अस्ट्रेलिया महादेशमा अन्यत्र नपाइने कङ्गारू, प्लेटिपस, डिङ्गो जस्ता अनेकवटा प्रकारका जङ्गली जन्तु पाइन्छन् भने अन्यत्र नपाइने वनस्पतिहरू कुन कुन हुन्? स्पिनिफेक्स र युकालिप्टस हुन्। अब विश्वका राष्ट्रहरूको संक्षिप्त चिनारी, देश, राजधानी, मुद्रा र राष्ट्रभाषा भनिन्छ। अफगानिस्तानको राजधानी काबुल, राष्ट्रभाषा पास्तो दारी, मुद्रालाई चाहिँ अफगानी भनिन्छ। अजरबैजानको राजधानी बाकु, राष्ट्रभाषा अजरबैजानी, मुद्रालाई मोनाट भनिन्छ। आर्मेनिया देशको चाहिँ राजधानी येरेभान, आर्मेनियाली र मुद्रा चाहिँ ड्राम हो। इन्डोनेसियाको राजधानी जाकार्ता हो, इन्डोनेसियाली हुन्छ राष्ट्रभाषा, मुद्रालाई रुपियाँ भनिन्छ। इरानको चाहिँ राजधानी तेहरान हो, राष्ट्रभाषा चाहिँ पर्सियन हो, मुद्रा चाहिँ इरानी रियाल। इराकको राजधानी बगदाद हो, राष्ट्रभाषा अरबी कुर्दिस हो, मुद्रा चाहिँ इराकी दिनार भनिन्छ। इजरायलको राजधानी जेरुसेलम, राष्ट्रभाषा हिब्रू र मुद्रा चाहिँ सेकेल हो। उज्बेकिस्तानको राजधानी तास्कन्द, राष्ट्रभाषा उज्बेक र मुद्रा चाहिँ सोम हो। उत्तर कोरियाको राजधानी प्योङयाङ हो, राष्ट्रभाषा कोरियन, मुद्रा उत्तर कोरियाली वन। ओमानको राजधानी मस्कट, मुद्रा चाहिँ राष्ट्रभाषा चाहिँ अरबी, मुद्रा चाहिँ ओमानी रियाल। कतारको राजधानी दोहा भइहाल्यो, राष्ट्रभाषा अरबी, मुद्रा चाहिँ कतारी रियाल। कम्बोडियाको राजधानी नोम पेन, राष्ट्रभाषा खमेर र मुद्रा चाहिँ रियल। चीनको चाहिँ राजधानी बेइजिङ, राष्ट्रभाषा चाहिँ चाइनिज हो, मुद्रा चाहिँ युआन। जापानको चाहिँ टोकियो, जापानी र येन। ताइवानको ताइपेई हो राजधानी, राष्ट्रभाषा मन्डारिन र मुद्रा चाहिँ नयाँ ताइवान डलर। थाइल्यान्डको चाहिँ ब्याङ्कक हो राजधानी,
राष्ट्रभाषा चाहिँ थाई हो। मुद्रा चाहिँ भाट। त्यस्तै गरी पाकिस्तानको चाहिँ राजधानी इस्लामाबाद। राष्ट्रभाषा चाहिँ उर्दू र अङ्ग्रेजी। मुद्रा चाहिँ पाकिस्तान रुपैयाँ। प्यालेस्टाइनको चाहिँ जेरुसलेम हो राजधानी। मुद्रा चाहिँ राष्ट्रभाषा चाहिँ अरबी हो र मुद्रा चाहिँ सेकेल दिनार हो। त्यस्तै गरी बङ्गलादेशको चाहिँ राजधानी ढाका हो। के अरे राष्ट्रभाषा चाहिँ बङ्गाली र रुपैयाँ मुद्रा चाहिँ टाका। भारतको चाहिँ नयाँ दिल्ली। हिन्दी अङ्ग्रेजी रहेछ राष्ट्रभाषा। मुद्रा चाहिँ भारतीय रुपैयाँ। त्यस्तै गरी मालदिप्सको माले, धिवेई रुफियाँ। संयुक्त अरब इमिरेट्सको अबुधाबी हो राजधानी। अरबी हो राष्ट्रभाषा र मुद्रा चाहिँ दिराम हो। श्रीलङ्काको चाहिँ राजधानी श्री जयवर्धनेपुरा कोट्टे। राष्ट्रभाषा चाहिँ सिङ्हला तमिल र मुद्रा चाहिँ श्रीलङ्कन रुपैयाँ। यो चाहिँ एसिया महादेशका परे। अब त निकै रहेछ हौ, छोडिदिनु होला, धेरै रहेछ यो, छोडिदिउँ। अब प्रश्नोत्तर छन्। महासागर सम्बन्धी आयो। महासागर भन्नाले पानीले ढाकेको विशाल जलभाग भन्ने बुझिन्छ। पृथ्वीमा कतिवटा महासागर छन् भन्दा 5वटा महासागर छन्। सबैभन्दा ठुलो प्रशान्त भइहाल्यो। पृथ्वीको कति प्रतिशत भाग पानीले ढाकेको छ भन्दा 70.8%, करिब 71%। प्रशान्त महासागरको औसत गहिराई कति रहेको छ? 4300 मिटर, 14,000 फिट। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर। प्रशान्त महासागरमा साना ठुला गरी कति टापु तथा द्वीपहरू रहेका छन्? 20,000। प्रशान्त महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 45.5%, करिब 46%। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो? फिलिपिन्स नजिकको मारियाना ट्रेन्च। फिलिपिन्स नजिकको मारियाना ट्रेन्च। पृथ्वीको धरातल खुम्चने र फैलिने क्रममा प्रशान्त महासागर वर्षेनी कति दरले खुम्चदै गएको छ? 1 इन्च। स्पेनिस भाषामा पेसिफिक भन्नाले शान्त सौम्य बुझिन्छ। डुङ्गाबाट पार गर्ने क्रममा शान्त र सौम्य भएकाले प्रशान्त महासागरलाई पेसिफिक भनी नामाकरण गर्ने व्यक्तिको हुन् स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मैगलन। मारियाना ट्रेन्चको गहिराई कति रहेको छ? 10,912 मिटर। प्रशान्त महासागरको आकार त्रिभुजाकार। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू ह्वाङहो, अमुर, यान्जे, क्लोराडो, मिसौरी, युकन आदि हुन्। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? प्रशान्त महासागरमा 25,000 भन्दा बढी। क्यारोलिन्स, मार्शल, गिल्बर्ट तथा इलिसेल टापुहरू कुन समूहमा पर्दछन्? माइक्रोनेसिया। सोलोमोन, न्यू हेब्रिड्स तथा फुजी टापुहरू कुन समूहमा पर्दछन्? मेलेनेसिया। लाइन आइसल्यान्ड, कुक सोसाइटी, टोमाटो टापुहरू कुन समूहमा पर्दछन्? पोलिनेसिया। सुमात्रा, जाभा, ब्रोनो टापुहरू कुन समूहमा पर्दछन्? इन्डोनेसिया। प्रशान्त महासागर कहाँ अवस्थित छ भन्दा उत्तर र दक्षिण अमेरिकाको पश्चिमी भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा। विश्वको दोस्रो ठुलो महासागर कुन हो?
भन्दा आन्ध्र महासागर। विश्वको तेस्रो गहिरो महासागर कुन हो? आन्ध्र महासागर। दोस्रो ठुलो महासागर आन्ध्र, तेस्रो गहिरो आन्ध्र। आन्ध्र महासागरको औसत गहिराई कति रहेको छ? 3700 मिटर। आन्ध्र महासागरको अधिकतम गहिराई कति छ? 92,200 मिटर। आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? प्युर्टो रिको द्वीप। आन्ध्र महासागरको नामाकरण कसले गरेका थिए? प्राचीन ग्रिकवासीहरूले। आन्ध्र महासागर कहाँ अवस्थित छ? उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा। उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा। बाल्टिक सागर, उत्तरी सागर, भूमध्य सागर, कृष्ण सागर, क्यारेबियन सागर कुन महासागरको छेउछाउ रहेका महासागर हुन्? आन्ध्र महासागर। आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? यस। पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी कति इन्चको दरले फैलिँदै गइरहेको छ? 1 इन्च। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो भन्दाखेरि आन्ध्र महासागर नै हो। आन्ध्र महासागरलाई अर्को के नामले चिनिन्छ भन्दा वाणिज्य महासागरले चिनिन्छ। आन्ध्र महासागरमा रहेका रहस्यमय समुद्री क्षेत्रलाई के भनिन्छ? बर्मुडा त्रिकोण। आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? राइन, सेनेगल, नाइजर, कङ्गो, सेन्ट लरेन्स, मिसिसिपी, अमेजन, ओरिनोको। सन् 1912मा टाइटानिक नामक पानीजहाज कुन महासागरमा दुर्घटना भएको थियो? आन्ध्र महासागरमा। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो? हिन्द महासागर। हिन्द महासागर कहाँ अवस्थित छ? एसिया, अफ्रिका, अस्ट्रेलिया महादेशको बिचमा। हिन्द महासागरको क्षेत्रफल। विश्वको दोस्रो गहिरो महासागर हिन्द महासागर। हिन्द महासागरको क्षेत्रफल 7,35,00,000 वर्ग किलोमिटर। औसत गहिराई 3900 मिटर, 12,800 फिट। हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 20.5%। हिन्द महासागरको सबभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। यसको गहिराई 7,450 मिटर रहेको छ। हिन्द महासागरलाई अर्को के नामले चिनिन्छ भन्दा ओसन अफ मनसुन। हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? मेकङ, मेनाम र गङ्गा, ब्रह्मपुत्र, इरावदी, सिन्ध, टिग्रिस, युफ्रेटस। तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? हिन्द महासागर। क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुमेरु महासागर। कुमेरु महासागरको औसत गहिराई 2400 मिटर रहेको छ। कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7%। कुन आकारको छ कुमेरु महासागर भन्दा वृत्ताकार। कुमेरु महासागर कुन कुन महासागरसँग जोडिएको छ? प्रशान्त तथा आन्ध्र महासागरसँग। दक्षिण ध्रुवीय महासागरका उपनामले चिनिने महासागर कुन हो? कुमेरु महासागर। कुमेरु महासागर कुन महादेशको वरिपरि फैलिएर रहेको छ? अन्टार्कटिका महादेश। सबैभन्दा सानो महासागर पनि कुन हो भन्दा सबैभन्दा सानो महासागर सुमेरु महासागर हो। लास्टको महासागर सुमेरु महासागर। सुमेरु महासागरको क्षेत्रफल कति रहेको छ? 1,51,00,000 किलोमिटर। सुमेरु महासागरको औसत गहिराई 1330 मिटर रहेको छ। सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ भन्दा 4%। सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान मोलेद्वीप हो। यसको गहिराई कति रहेको छ भन्दा
5608 मिटर। उत्तर ध्रुवीय महासागरका उपनामले चिनिने सुमेरु महासागर कुन आकारको छ? सुमेरु महासागर पनि वृत्त आकारकै छ। कुमेरु र सुमेरु महासागरलाई के नामले चिनिन्छ? चिसो पानीको महासागर। महासागर तथा समुद्रको गहिराई नाप्ने प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? फेदोमिटर। पृथ्वीको गहिराई, समुद्रको गहिराई, फैलावट आदि सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसिएनोग्राफी। ओसिएनोग्राफी। पृथ्वीमा कुल कति घनमिल पानी रहेको छ? 22 करोड घनमिल। महाद्वीपीय मानतड भनेको के हो? समुद्रको चारैतिरको किनार। एक फेदम बराबर 6 फिट हुने। यसको अधिकतम गहिराई 100 फेदम हुन्छ, जहाँ एक फेदम बराबर 6 फिट हुने गर्छ। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग महासागर ढाकेको छ भन्दा 88.9%। पृथ्वीमा रहेको कुल जलमण्डलको कति प्रतिशत भाग नदी, ताल, तलैया र सागर ढाकेको छ भन्दा 11.1%। 11.1% चाहिँ नदी, ताल, तलैया र सागर ढाकेको छ। पृथ्वीको सबैभन्दा ठुलो सागर कुन हो? फिलिपिन सागर। विश्वको सबैभन्दा ठुलो सागर फिलिपिन सागर। विश्वको सबैभन्दा ठुलो सागर फिलिपिन सागर। फिलिपिन सागरको सरदर गहिराई कति रहेको छ? 4115 मिटर। दोस्रो ठुलो सागर कुन हो? कोरल सागर विश्वको। यसको गहिराई 2188 मिटर। तेस्रो ठुलो सागर अरब सागर। चौथो ठुलो सागर साउथ चाइना सागर। पाँचौँ ठुलो सागर सारगासो सागर। विश्वको सबैभन्दा गहिरो सागर सारगासो सागर 5000 मिटर। 5000 मिटर। कृष्ण सागर कुन कुन महादेशको स्थल भागले घेरिएको छ भन्दा एसिया र युरोप। कृष्ण सागरमा हाइड्रोजन सल्फाइड नामक विषालु ग्यास प्रचुर मात्रामा पाइने हुनाले यसको पानीको सतहको रङ कस्तो हुन्छ? कालो। अब ध्रुव सम्बन्धी जानकारी। पृथ्वीको ध्रुवीय भाग र बीचको भागको बनोट कस्तो रहेको छ? ध्रुवीय भाग केही थेप्चिएको, बीचको भाग केही फुकेको। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ? ध्रुवीय उत्तरी ध्रुव। उत्तरी ध्रुव। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई के भनिन्छ? दक्षिणी ध्रुव। प्रत्येक दिन पृथ्वी सूर्यको सामान्य भएर आफ्नो अक्षमा पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ। पृथ्वीको यो घुम्ने गतिलाई के भनिन्छ? परिभ्रमण वा दैनिक गति भनिन्छ। पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? परिक्रमण भनिन्छ वा वार्षिक गति। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई के भनिन्छ? कक्ष भनिन्छ। पृथ्वीलाई आफ्नो अक्ष वरिपरि घुम्न कति समय लाग्छ? 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड। 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड। उत्तरी एवं दक्षिणी ध्रुव स्थित आर्कटिक र अन्टार्कटिक क्षेत्रको सबैभन्दा अग्लो भूभागलाई के भनिन्छ? पोलर भर्टेक्स भनिन्छ। दक्षिणी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रोल्ड एमन्डसेन, नर्वेका हुन्। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? रबर्ट फेरी। अक्षांश सम्बन्धी जानकारी। भूमध्य रेखा 0 डिग्रीको अक्षांश रेखा हो। भूमध्य रेखाबाट जति उत्तर वा दक्षिणतिर गइन्छ, अक्षांश रेखाहरू उति सानो हुँदै जान्छन् र
ध्रुवमा पुग्दा बिन्दु मात्र रहन्छ। ध्रुवमा पुग्दा बिन्दु मात्र रहन्छ। अक्षांश भन्नाले के बुझिन्छ? भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा। अक्षांश पृथ्वीको केन्द्रमा बनेको त्यो कोण हो जो भूमध्य रेखाको उत्तर वा दक्षिण स्थित कुनै स्थान वा बिन्दुको कोणीय दूरीलाई जनाउँछ। अक्षांश रेखाहरू कतिवटा हुन्छन् भन्दा 180 वटा। गर्जनेवाला 40 दक्षिणी गोलार्धको कति डिग्री अक्षांशको बीच पर्छ? 40 डिग्रीदेखि 60 डिग्री दक्षिणी अक्षांशको बीचमा गर्जनेवाला 40। अक्षांश रेखाहरू कस्तो आकारका हुन्छन्? पूर्ण वृत्ताकार। पृथ्वीलाई 2 बराबर भागमा विभाजन गर्ने गरी पृथ्वीको मध्य भागमा पूर्व पश्चिम दिशामा खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखा। भूमध्य रेखामा सूर्यको प्रकाश कुन रूपमा पर्छ? सिधा पर्छ। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? सबैभन्दा लामो। सबैभन्दा बढी गर्मी कुन अक्षांशमा हुन्छ? 0 डिग्री अक्षांश रेखा वा भूमध्य रेखा। अक्षांश रेखाहरू कति डिग्रीको फरकमा हुन्छन्? 1 डिग्री। अक्षांश रेखाहरू 1 डिग्रीको फरकमा हुन्छन्। 1 डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक पर्छ? 111 किलोमिटर। 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? कर्कट रेखा। 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? मकर रेखा। दक्षिणलाई मकर, उत्तरलाई कर्कट। 66 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ भने 66 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? कुमेरु वृत्त भनिन्छ। अक्षांशको उपयोगिता के रहेको छ? कुनै स्थान भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि कुन दूरीमा पर्छ भन्ने थाहा पाउने। ख हावापानीको अवस्था पत्ता लगाउन। ग कुनै समयमा कुनै निश्चित ठाउँको दिन र रात थाहा पाउन। घ माथिका सबै। उत्तर माथिका सबै। पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम। विश्व मानचित्रमा सबैभन्दा बढी उचाइमा विविधता कुन अक्षांश क्षेत्रमा रहेको छ? 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्री उत्तरी अक्षांशसम्म। अक्षांशमा 60 सेकेन्डको 1 मिनट हुन्छ भने 60 मिनटको कति डिग्री हुन्छ? 1 डिग्री हुन्छ। अब देशान्तर सम्बन्धी। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर भनिन्छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर भनिन्छ। बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएका काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई 0 डिग्री देशान्तर रेखा पनि भनिन्छ। देशान्तरलाई कुन एकाइमा नापिन्छ? डिग्री, मिनेट र सेकेन्ड। डिग्री, मिनेट र सेकेन्ड। देशान्तरमा 60 सेकेन्डको 1 मिनट हुन्छ भने 60 मिनटको कति डिग्री हुन्छ? 1 डिग्री। अक्षांश र देशान्तर एउटा। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर। प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मका देशान्तर रेखालाई के भनिन्छ? पश्चिमी देशान्तर। देशान्तर रेखाहरू 1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? 4 मिनट। 15 डिग्री देशान्तरमा 1 घन्टा। 1 डिग्री देशान्तरको भूमध्य रेखामा दूरी 111.32 किलोमिटर हुन्छ, जो ध्रुवीय क्षेत्रतर्फ क्रमशः कम हुँदै जान्छ र ध्रुवमा देशान्तर रेखा बीचको दूरी कति हुन्छ? 0।
प्रत्येक देशान्तर रेखामा दिनको एकपल्ट मध्याह्न हुने भएकाले देशान्तर रेखालाई अर्को कुन नामले चिनिन्छ? मध्याह्न रेखा। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिन्छ? देशान्तर रेखाको। अन्तर्राष्ट्रिय तिथि रेखा। मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। पृथ्वीको दैनिक गति एवं पृथ्वी गोलाकार हुनाले 180 डिग्री देशान्तर रेखा पार गर्न साथ तिथि, मिति र बार फरक पर्न जान्छ। यही 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। 0 डिग्री देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरको समयमा 12 घन्टा र पश्चिम देशान्तरको समयमा 12 घन्टा समयको अन्तर हुन्छ। यसरी 180 डिग्री पूर्वी देशान्तर र 180 डिग्री पश्चिम देशान्तरमा 24 घन्टा अथवा दिनको अन्तर हुन्छ, एक दिनको अन्तर हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ समयको फरक गणना हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ 24 घन्टा समयको फरक गणना हुन्छ। ग्रिनविचदेखि पूर्वमा 180 डिग्रीसम्म 12 घन्टा समय छिटो हुन्छ। ग्रिनविचदेखि पश्चिममा 180 डिग्रीसम्म 12 घन्टा समय ढिलो हुन्छ। 1 डिग्री देशान्तर बराबर 4 मिनट, 15 डिग्री देशान्तर बराबर 1 घन्टा, देशान्तरमा 1 घन्टा, 90 डिग्री देशान्तरमा 6 घन्टा, 180 डिग्री देशान्तरमा 12 घन्टा समय फरक पर्छ भने 360 डिग्रीमा कति समयको फरक पर्छ? 24 घन्टाको। अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो टिङ्गो गरी लिइएको छ। यसो गर्नुको मुख्य कारण के हो भन्दा एउटै स्थान वा देशभित्र तिथि, मिति, समय र बारमा एकरूपता ल्याउनु। अन्तर्राष्ट्रिय तिथि रेखा अन्तर्राष्ट्रिय समझदारीको आधारमा सामान्यतया समुद्री क्षेत्रमा सिधा 180 डिग्रीमा खिचिएको छ भने स्थलीय क्षेत्रमा कुन हिसाबले खिचिएको छ? आवश्यकता अनुसार केही बाङ्गो टिङ्गो गरी। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पश्चिमतर्फ यात्रा गर्दा कुन हिसाबले यात्रा तय गर्नुपर्छ? 1 दिन घटाएर। अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पश्चिमतर्फ यात्रा तय गर्दा 1 दिन घटाएर, अन्तर्राष्ट्रिय तिथि रेखाभन्दा पूर्वतर्फ यात्रा गर्दा कुन हिसाबले यात्रा तय गर्नुपर्छ भन्दा 1 दिन बढाएर। अब आयो समय। कुन ठाउँको समयलाई आधार माने अन्तर्राष्ट्रिय प्रामाणिक समय निर्धारण गरिएको छ? बेलायतको ग्रिनविच 0 डिग्री देशान्तर रेखा। ग्रिनविचको समयलाई आधार माने अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? सन् 1884 नोभेम्बर 1 मा। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय कति चलाख रहेको छ? 5 घन्टा 45 मिनट। नेपालको प्रामाणिक समय कुन स्थानलाई आधार मानि निर्धारण गरिएको छ भन्दा गौरी शङ्कर हिमाल। कति डिग्रीको देशान्तर रेखाका आधारमा नेपालको प्रामाणिक समय निर्धारण गरिएको हो? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो? क्रमशः 2042 वैशाख 1। कुनै देशको स्थानीय समय कसरी निर्धारण गरिन्छ? सोही देशको करिब मध्यभाग भएर जाने कुनै एक देशान्तर रेखालाई आधार मानेर। स्थानीय समय भन्नाले कस्तो समयलाई बुझाउँछ? दिनको ठिक 12 बजे सूर्य ठिक माथि हुँदा निर्धारण गरिने समय। यो समय ग्रिनविचबाट प्रत्येक 1 डिग्री देशान्तरको अन्तरमा
4 मिनेट फरक पर्न जान्छ। नेपालको प्रामाणिक समय भारतको प्रामाणिक समयभन्दा कति छिटो छ? 15 मिनेट। नेपालको प्रामाणिक समय अमेरिकाको प्रामाणिक समयभन्दा कति छिटो छ? 10 घन्टा 45 मिनेट। नेपालको प्रामाणिक समय जापानको प्रामाणिक समयभन्दा कति ढिलो छ? 3 घन्टा 15 मिनेट। प्रधान मध्याह्न रेखादेखि 180 डिग्री देशान्तरको कोणिक दूरीमा उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी काल्पनिक रूपमा खिचिएको रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। 0 डिग्री देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरको समयमा 12 घन्टा छिटो र 180 डिग्री देशान्तरको समय 180 डिग्री पश्चिम देशान्तरको समयमा 12 घन्टा ढिलो समयको अन्तर हुन्छ। यसरी 180 डिग्री पूर्व देशान्तर र 180 डिग्री पश्चिम देशान्तरमा कति समयको फरक हुन्छ? 24 घन्टा अर्थात् 1 दिनको। 1 डिग्री देशान्तर बराबर कति समयको फरक हुन्छ? 4 मिनेट। ग्रिनविचदेखि पूर्वको स्थानीय समय र पश्चिमको स्थानीय समयमा के भिन्नता रहेको छ? ग्रिनविचभन्दा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो। अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त हुने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24 वटा। अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ कति समयको फरक गणना हुन्छ? 24 घन्टा। 1 डिग्री देशान्तर बराबर 4 मिनेट। 15 डिग्री देशान्तरमा 1 घन्टा। 90 मा 6 घन्टा। 180 मा 12 घन्टा भने 360 मा कति समयको फरक पर्छ? 24 घन्टा। अब आयो दूरी सम्बन्धी जानकारी। अनि दुई स्थान वा वस्तु बिचको आपसी फासलालाई के भनिन्छ? दूरी भनिन्छ। दूरी भन्नाले दुई ठाउँ वा वस्तु बिचको स्थानिक अन्तर जनाउने हो जुन हाम्रो दैनिक जीवनमा धेरै प्रयोगमा आइरहेको हुन्छ। अन्तर जनाउने मापन हो। दूरीलाई कति किसिमले व्यक्त गर्नुहुन्छ? लम्बवत र क्षैतिज गरी 2 किसिमले। दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान र वस्तुको फासलालाई के भनिन्छ? लम्बवत दूरी। कुनै वस्तुको उचाइ वा गहिराई कुन दूरीमा मापन गरिन्छ? लम्बवत दूरीमा। पर्वत श्रृङ्खला माइल दूरी निकाल्नु परेमा फरक आएको अक्षांशलाई 69 ले गुणन गर्नुपर्छ। पर्वत श्रृङ्खला विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज पर्वतमाला। एन्डिज पर्वतमालाको लम्बाइ कति छ? करिब 7200 किमी। एन्डिज पर्वतमाला कुन देशदेखि कुन देशमा फैलिएको छ? कोलम्बियादेखि चिलीसम्म। विश्वको सर्वाधिक अग्लो पर्वतमाला कुन हो? हिमालय पर्वतमाला। हिमालय पर्वतमाला कुन महादेशमा पर्छ? एसिया महादेशमा पर्छ। आल्पस पर्वत कुन महादेशमा पर्छ? युरोप। कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनी चिनिन्छ? एन्डिज पर्वत। एन्डिज बहुमूल्य धातु र खनिज पदार्थ पाइने हुन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? ग्रेट डिभाइडिङ रेन्ज। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो मोगा पर्वत कुन हो? ग्रेट ब्यारियर रिफ। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड कुन हो? फुजी, जापानमा छ। हिन्दू, बौद्ध, इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ? श्रीलङ्कामा। युराल पर्वतमाला कहाँ पर्छ? एसिया र युरोप। यसले एसिया र युरोप महादेशलाई छुट्याउँछ। रकी पर्वतमाला कुन महादेशमा पर्छ? उत्तर अमेरिका। समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? कार्डिलेरा। विश्वका प्रमुख चुचुराहरू। सगरमाथा 8848.86 पर्वत श्रेणी हिमालयमा पर्छ। हिमालय खुम्बुमा पर्छ। माउन्ट केटु गडविन पाकिस्तानको 8611 मिटर उचाइमा काराकोरम पर्वत श्रेणीमा पर्छ। कञ्चनजङ्घा नेपालको 8586 मिटर उचाइमा हिमालयमा पर्छ। लोत्से 8516 हिमालय पर्वत श्रेणीमा पर्छ। मकालु 8463 मिटर उचाइमा
हिमालयमै पर्यो। चोयु 8201 हिमालयमै पर्यो। धौलागिरी 8167 हिमालय पर्वत श्रेणीमै पर्यो। मनासलु 8163 हिमालय पर्वत श्रेणीमै पर्यो। नङ्गा पर्वत भारतको 8125 हिमालय पर्वत श्रेणीमै पर्यो। अन्नपूर्ण नेपालको 8091 हिमालय पर्वत श्रेणीमै पर्यो। आदि अरू छन्। गास्रेबुम प्रथम, ब्रोडपिक प्रथम, गास्रेबुम द्वितीय, सिसापाङमा। 7 महादेशका 7 सर्वोच्च शिखर। एसिया सगरमाथा दक्षिण अमेरिका आकाकानगुवाको उचाइ 6962। उत्तर अमेरिकाको म्याकिनलेको उचाइ 6194 मिटर। अफ्रिकाको किलिमान्जारो 5895 मिटर। अन्टार्कटिकाको भिन्सन म्याफिक। युरोपको एल्ब्रुज। अस्ट्रेलियाको कोस्किउस्को। अब मरुभूमि सम्बन्धी। मरुभूमि आयो। नेपाल पानी नभएको ज्यादै शुष्क एवं अनुर्वर जमिनलाई मरुभूमि भनिन्छ। वातावरण परेको नकारात्मक असरका कारण माटोको उर्वरा शक्ति एवं उत्पादकत्वमा कमी आउने अवस्थालाई मरुभूमिकरण भनिन्छ। सामान्यतः 2 प्रकारका मरुभूमि हुन्छन्, बालुवायुक्त मरुभूमि र चट्टानी मरुभूमि। नेपालको मरुभूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ। कुन हावापानीलाई शीत मरुभूमि वा तेस्रो ध्रुवको हावापानी भनिन्छ? टुन्ड्रा हावापानी। नेपालको पश्चिमी भागमा चल्ने तातो हावा लु कहाँबाट आउँछ? भारतको थार मरुभूमिबाट। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अफ्रिकाको सहारा मरुभूमि। विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो? अरेबियन मरुभूमि। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? पाटागोनियन मरुभूमि। दक्षिण अमेरिकाको पाटागोनियन मरुभूमि। स्पेनको राजधानी मेड्रिडमा मरुभूमि न्यूनीकरण सम्बन्धी सम्मेलन कहिले भएको थियो? सेप्टेम्बर 3-4, 2007। मरुभूमि नभएको महादेश युरोप। विश्वका प्रमुख मरुभूमिहरू: सहारा उत्तर अमेरिका, अरेबियन साउदी अरेबिया, जोर्डन, यमन, कुवेत, ओमन कतारमा पर्छन्। गोबी मङ्गोलिया, चीन, कालाहारी बोत्सवाना, तक्लामाकान चीन, सोनोरा अमेरिका, काराकोम तुर्कमेनिस्तान आदि आदि। तक्लामाकान नामक मरुभूमि कहाँ रहेको छ? चीनमा। थार मरुभूमि भारतको राजस्थान। भूकम्प। पृथ्वीको सतहमा मुनि अचानक हलचल वा कम्पन उत्पन्न हुने र त्यो कम्पन धरतीको सतहमै महसुस हुनु नै भूकम्प हो। पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काप्ने क्रियालाई भूकम्प भनिन्छ। पृथ्वीको धरातल दायाँ बायाँ भएर हुने कम्पलाई क्षैतिज कम्प, तलमाथि भएर हुनेलाई ठाडो कम्प। कुन प्रकृतिको कम्पन बढी विनाशकारी हुन्छ? क्षैतिज कम्पन। पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प सिधै आइपुग्ने सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई रिक्टर स्केल भनिन्छ भने भूकम्पको इन्टेन्सिटी नाप्ने स्केललाई के भनिन्छ? मोडिफाइड मेराकुलकल्ली इन्टेन्सिटी स्केल। सिस्मोग्राफले भूकम्पको बारेमा के कुरा देखाउँदैन? कतिखेर आउँछ भनेर देखाउँदैन। भूकम्प हुने मुख्य 2 कारणहरू: ज्वालामुखी विस्फोटन, भूचाल सम्बन्धी हलचल। राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालका अनुसार विक्रम 1890 कति रेक्टर स्केलको भूकम्प गएको थियो? 7.8 रेक्टर स्केलको। विक्रम 1990 कति रेक्टर स्केलको भूकम्प गएको थियो? 8.4 रेक्टर स्केलको।
1990 सालको भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिऔँ स्थानमा पर्छ? 11औं। नेपालमा भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। कहिलेदेखि मनाउन थालियो? 2055। समुद्रमा केन्द्रबिन्दु भई भूकम्प आउँदा समुद्रको पानी खलबलिन गई तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरूलाई के भनिन्छ? सुनामी। विक्रमसँग 2068 असोज 1 गते कति रिक्टरको गएको थियो? 6.9। 72 मा 7.8 रिक्टर स्केल। गोर्खाको बारपाक केन्द्रबिन्दु रहेको। गोर्खाको बारपाक।